आज हामी नेपाल म्युजिक भिडियोका राजा एवं नेपाली फिल्म इन्डस्ट्रिजका उदाउँदो सुपरस्टारको बारेमा कुरा गर्दैछौँ। ऊ हुन् पल शाह। उसको वास्तविक नाम पूर्ण विक्रम शाह हो। उनको जन्म 2046 भाद्र महिनाको 30 गते दाङ जिल्लाको रामपुरमा भएको थियो। उनले आफ्नो म्युजिक लाइफ तिम्रो यादमा रुन्छु अचेल गीतबाट सुरु गरेका थिए। उनको पहिलो भिडियोले खासै सफलता हासिल गर्न नसके पनि उनलाई क्रमशः भिडियोको लागि अफर आइरह्यो र अधिकांश म्युजिक भिडियोले उनलाई साथ दिँदै गयो। उनलाई प्रकृति श्रेष्ठसँग अभिनीत को होला त्यो म्युजिक भिडियोले म्युजिक प्रेमीहरूको मनमा डेरा बसाउन सफल बनायो। त्यसपछि क्रमशः आई लभ यु, नयन भरी, जिन्दगीको यात्रा जस्ता 200 भन्दा बढी म्युजिक भिडियोमा अभिनय गरेका पलले अब नेपाली फिल्म इन्डस्ट्रिजमा लगातार हात हाल्दै आएका छन्। उनले ब्लकबस्टर मुभी सिरिज 9 नभन्नुलाई 4 फिल्म इन्डस्ट्रिजको ठुलो पर्दामा प्रवेश गरेका हुन्। उनले त्यस फिल्मबाट 8 डिजाइन अवार्ड्स 2016 र एनएफडिसी अवार्ड्स 2072 बेस्ट डेब्युट एक्टरको उपाधि जितेका थिए। नेपाली फिल्म इन्डस्ट्रिजले नयाँ कलाकारलाई निरन्तर मौका दिएकोले जोनी जेन्टलम्यान र म यस्तो गीत गाउँछु जस्ता फिल्ममा अभिनय गर्न पाएका छन्। म यस्तो गीत गाउँछुको रिलिज डेट असार 30 गते तय गरिएको छ भने जोनी जेन्टलम्यानको रिलिज डेट नेपालको वर्तमान राजनीति स्थितिले गर्दा 2 महिना पछाडि धकेलिँदै भदौ 30 गते तय गरिएको छ। काठमाडौँमा आएर 3500 रुपियाँ सेलेरीबाट जीवनको यात्रा सुरु गरेका पललाई नेपाली म्युजिक भिडियो र नेपाली फिल्म इन्डस्ट्रिजले धन मात्र होइन धेरैको उदाहरण बन्न सफल बनाएको छ। पललाई समयले यसरी नै साथ दिँदै गरोस् यही छ स्मार्ट नेपालको तर्फबाट उनलाई शुभकामना। हजुरहरूलाई यो भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र विचार तल कमेन्ट बक्समा राख्नुहोला। धन्यवाद। स्मार्ट नेपाल।